यो सत्ता चाहिँ मुट्ठीभर तपाईँ चाहिँ शोषकहरूकै सत्ता हो नि, यसमा त विवादै छैन। जनताका साथमा भएको अजय शक्तिका कारण राणा गए, राजा गए, पञ्चायत गए, अनि यो तपाईँ चाहिँ यस खालको तपाईँ चाहिँ अर्ध औपनिवेशिक अर्ध सामन्ती व्यवस्था, दलालहरूको व्यवस्था, साम्राज्यवादीहरूले चलाएको व्यवस्था, यो नेपाली जनताले फाल्न सक्दैनन्। फाल्छन्, खाइ नपाइ छाला टोपी लाग्यो भने जस्तो सङ्घीय प्रणाली भिराइदिएपछि जनतामा अब सरकारप्रति भन्दा सङ्घीय प्रणालीप्रति ठुलो वितृष्णा पैदा भइरहेको छ। झापामा जुन खालको 28-29 सालको थियो त्यो क्रान्ति थियो, त्यसैको गुणगान गाएर अहिले पनि ब्याज खाएका छन् कतिपय साथीहरूले झापाका कुरा गरेर। यो अहिले तपाईँ चाहिँ कमसेकम चोर भए पनि चन्नाल भए पनि जनताले चुनेका जनप्रतिनिधि त हुन् यिनीहरू, कमसेकम यति यति त छ तपाईँ देखाउनको लागि। यिनी तपाईँले हटाउनुहुन्छ, यिनलाई तपाईँले लखेट्नुहुन्छ, त्यसको ठाउँमा को आउँछ भन्नुहुन्छ? राजनीति क्रान्ति त सकिहाल्यो, अब त समृद्धि हो। समृद्धि त भयो त के अरे उहाँहरूलाई, राष्ट्रपतिको समृद्धि कति भएको छ? अनि अब त्यहाँ सत्तामा बस्ने साथीहरू, एउटा वन मन्त्रीको 7 गाडी, पहिले एउटा साइकल थिएन, थोत्रो साइकल, त्यो समृद्धि त भएकै हो नि। त्यहाँ मन्त्री उनीको समृद्धि त भएकै छ। मैले त नेकपाले के भनिरहेको छ भने जनवादी क्रान्ति त भइसक्यो, अब त देशमा समृद्धि ल्याउने हो। ती ठेकेदारहरू जसै तपाईँ चाहिँ नि ठेक्का लिएको 18 काम पुरा गर्दैनन्, यही मेलेन्टीकै कुरा गर्नुहुन्छ? यो राजधानी त राजा बसेको ठाउँ हो नि। काङ्ग्रेसका कति मान्छे प्रधानमन्त्री भयो होला, एमालेका कतिजना भए, त्यो मेलेन्टीको दुर्दशा हेर्नुहुन्छ अहिलेसम्म यतिर गएर। म गणतन्त्रवादी हुँ, मलाई जे हुनुपर्छ होस् भनेपछि त्यहाँ मलाई छोपेर लगाएका पुलिसहरू खुसी भए सब हेर्नुहोस्। केही मान्छेहरू निधाउरू मुख लगाए, मैले त गणतन्त्र हो हाम्रो, मेरो नीति चाहिँ गणतन्त्र मान्छु, मैले राजतन्त्र मान्दिनँ भयो बयान दिएपछि पुलिस यति खुसी भयो त्यहाँ, अब यसलाई सडाइयो भनेर हेर्नुहोस् है। अब व्यापार गर्नेले यो बासी तरकारी हो भन्छ र व्यक्तिलाई ल भन्नु, 3-4 राखेको हुन्छ साजी दिनुहुन भन्यो भने 3 पहिलेको यही हो साजी भन्छ। समाजवाद छ, समाजवाद उन्मुख, शिक्षामा लुट, स्वास्थ्यमा लुट, अनि कति ती ठेक्का पट्टा सबै त्यस कारण तपाईँको छ नि। यो जुन अहिलेको यो सिस्टम छ, जो आए पनि तपाईँको चाहिँ व्यक्ति बदलिए, प्रवृत्ति बदलिएन। हिजो तपाईँको चाहिँ ओली प्रचण्ड स्वयं तपाईँको चाहिँ नि प्रचण्डै भन्नुहुन्न, हामी सिधै झोला बोकेर हिँडेका मान्छे हो नि त। 42 त हामी एउटै समितिमा छौँ, आफै झोला बोकेर हिँडेका मान्छे हो, आफैले खाएका भाँडा आफै माझिएका मान्छे हो। आज प्रचण्डको चाहिँ हेर्नुहोस् त गतिविधि के छ, 48 त उनका सुरक्षाकर्मीहरू छन्, लाखौँ खर्चले पुग्दैन महिनाभरि, क्याबिनेटमै बसेर नि मैले चाहिँ सङ्घीयताको विरोधलाई लगातार चाहिँ उठाइराखेँ। स्वयं प्रधानमन्त्रीले भने ढाँडा खुट्टो परेछ दाइ, मिलाएर थुत्ने होला गरी के गर्ने। यिनलाई अहिले एमालेका नेताहरू, काङ्ग्रेसका माओवादीका नेता, यी सबलाई सङ्घीयता भालु कञ्चट भएको छ। तपाईँ लागेको पार्टी कति दूरदर्शी रहेछ भन्नुहोस् त। कानुन नभएको समाजलाई हाम्रो नेपाली उखान्छ, जसको लाठी उसको भैँसी। त्यस कारणले बिना कानुन पनि कयौँ समय चाहिँ समाज संसार मानव जाति कानुन बिना पनि चले होला हामीले त्यो अन्दाज गर्छौँ। तर मानिसलाई के अनुभव भयो भनेर भन्दाखेरि, कमसेकम मानिसलाई एउटा निश्चित आदर्शभित्र, निश्चित सीमाभित्र, निश्चित आचरणभित्र राख्नको लागि चाहिँ कानुनको आवश्यकता हुन्छ भन्ने कुरा स्वयं मानिसले नै त्यस कुराको चाहिँ विचार गर्यो। र सुरुमा अहिले जस्ता बनेका यी ठुला ठुला कानुनका ढड्डाहरू थिएनन्, र मानिसलाई न्याय दिने कुरा, मानिसलाई अनुशासित गराउने कुरा, मानिसले गल्ती कमजोरी गर्दाखेरि प्रायश्चित गर्ने कुरा विशेष गरेर धार्मिक रूपमा गराइन्थ्यो। र नेपालमा पनि तपाईँले हेर्नुहुन्छ भने कयौँ समयसम्म तपाईँ चाहिँ नि पुराणका आधारमा
एउटा शास्त्रको आधारमा त्यसका आधारमा प्राय मान्छेहरूलाई चाहिँ नि अनुशासनमा राखिन्थ्यो, आचरणमा राखिन्थ्यो। केही न केही त्यो नियम आचरण कानुन त चाहिन्छ नि समाजलाई व्यवस्थित पार्नुको लागि। त्यस कारणले आधुनिक युगमा कानुनको निर्माण भयो र तपाईँको चाहिँ नि राज्य सत्ता स्थापना भइसकेपछि कानुन बनाउने ठाउँ, त्यसलाई कार्यान्वयन गर्ने ठाउँ, कानुन तलमाथि भएको नभएको हेर्ने ठाउँ, यो राज्यका तिनवटा अलग अलग निकाय बन्यो। र हाम्रो नेपालमा मात्र होइन, प्रायः तपाईँको चाहिँ आधुनिक देश संसारमा यो राज्यका तिनै निकाय छन्। र त्यसभित्र अब त्यो कानुन संसदले बनाएको कानुनलाई त्यसलाई तलमाथि गर्दाखेरि त्यसको ठिक बेठी कति प्रयोग भयो भन्ने कुरा न्याय प्रणालीले, न्यायपालिकाले चाहिँ नि एउटा छिनोफानो गर्ने कुरा हो, त्यसको आधारमा हेर्ने कुरा हो। तर अहिले पनि मभन्दा पहिले बोल्ने साथीहरूले भनिसक्नुभयो कि यो समाज जब दुई वर्गमा बाँडिएको छ, शोषक र शोषितको वर्ग दुई वर्गमा बाँडिएको छ भने त कानुन पनि त्यही दुई वर्गीय हुन्छ नि। जसका हातमा राज्य सत्ता छ उसैले चाहिँ कानुन निर्माण गर्छ, ती राज्य सत्तामा पावर भएका शक्ति भएकाले नै आफ्नो पक्षमा तपाईँ चाहिँ न्याय सम्पादन गर्छन्। यो त हामीले अनुभव गरेको कुरा हो। तैपनि त्यसो भएर हामीले यो कानुनी चाहिँदैन, वकिलहरू सबै भ्रष्टाचार हुन्छन्, सबै चोरै हुन्, झुटा कुरा गरेर चाहिँ मात्रै खान्छन् भन्ने पनि होइन। त्यस कारणले राजनीति गर्ने पनि त कैयौँ भ्रष्टाचारीहरू छन्, कर्मचारीहरू कैयौँ भ्रष्टाचारी छन् ठुलो सङ्ख्यामा, सबै भ्रष्टाचारी त छैन होइन। अब त्यस्तै राजनीति गर्ने मान्छे राजनीतिमा ठुलो भ्रष्टाचार छ। राजनीति एउटा त हुन्छ नि व्यवसाय, जनताको राष्ट्रको सेवाको लागि भन्दा पनि तपाईँ चाहिँ नि पैसा कमाउने माध्यम भएको छ राजनीति पनि। ठिक त्यस्तै तपाईँ चाहिँ नि कर्मचारी हुने बेला त तपाईँ शपथ खाने बेला त पहिला पहिला त अझ गीता छोएर किताब छोएर शपथ खान्थे, मैले चाहिँ नुन पानीको सोझो गर्दैछु, अन्याय अत्याचार गर्नु छैन भनेर गीताको पुस्तक टाउमा राखेर न्याय निशा गर्थे अरे ओ उसले पनि न्यायाधीशहरू पनि त्यस्तो चलन थियो। त्यस कारणले सर्वत्र छ त्यो न्याय क्षेत्रमा माया छैन, तपाईँ चाहिँ यो शोषण प्रधान समाज त्यही भनेको बहुसङ्ख्यक जनतामाथि अल्पसङ्ख्यकले शोषण गर्ने जुन एउटा सामन्ती समाज हो, पुँजीवादी समाज हो, त्यो समाजमा त यस्तो भइहाल्छ, यसमा सङ्कै छैन। हाम्रो लडाइँ के हो, हाम्रो लडाइँ के हो भन्दाखेरि तपाईँ चाहिँ नि मानिसलाई चाहिँ नि समान अधिकार हुनुपर्छ, समान अवसर हुनुपर्छ। र जसका हातमा डन्डा छ, जसका हातमा कानुन छ, उसले जे पनि गर्ने, अनि चाहिँ अब त्यो अन्यायमा परेकोले त म चाहिँ नि न्याय नै नपाउने। अहिले पनि हाम्रै चाहिँ एउटा न्यायपालिका कुरा गर्नुहुन्छ भने मैले चाहिँ भोगिरहेको देखिरहेको छु, स्वयं तपाईँको चाहिँ न्यायाधीश चाहिँ भर्ना हुने बेला कुनै बेला म आफै सुनवाई समिति थिएँ, संसदीय सुनवाई समिति, त्यहाँ कस्तो कस्तो लीला हुन्छ, कस्तो कस्तो खेल हुन्छ भन्ने कुरा त मैले आफै बुझ्दै आएको छु। त्यस कारणले यो जुन परिपाटी हो, यो अल्पसङ्ख्यक शोषक वर्गले बहुसङ्ख्यक चाहिँ जनतामाथि शोषण गर्ने अधिकार अधिकारको रूपमा संसद प्रयोग हुन्छ, कार्यकारिणीले त्यही काम गर्छ, न्यायपालिकाले त्यही काम गर्छ, यसमा हामी स्पष्ट हुनुपर्छ। त्यस कारणले त तपाईँ चाहिँ यो शोषण प्रधान समाजलाई अन्त्य गर्नु आवश्यक छ, यो भन्दा दिन चाहिँ अन्त्य हुँदैन। त्यस कारण त्यसको प्रयत्न भइरहेको छ। शोषित पीडित जनताको सङ्ख्या ठुलो छ हरेक देशमा, शोषकहरूको सङ्ख्या ठुलो छ, सानो छ, त्यो सानो सङ्ख्याले राज्य सत्ता आफ्नो पक्षमा प्रयोग गरेको छ। सेना उसले प्रयोग गर्छ, प्रहरी उसले प्रयोग गर्छ, न्यायाधीशहरू उसले प्रयोग गर्छ, छाडेर तपाईँ चाहिँ धर्मका कतिपय कोठाहरू हुन्छ त्यो पनि तपाईँ चाहिँ उनीहरूको आफ्नो पक्षमा तपाईँ चाहिँ व्याख्या गरिरहेका हुन्छन्। त्यस कारणले हामीले आमूल परिवर्तन गर्ने भनेको के हो, क्या हो भन्दाखेरि चाहिँ अहिलेसम्म चल्दै आएका कानुनहरू, अहिलेसम्म चल्दै आएका तपाईँ चाहिँ गलत तपाईँ चाहिँ परम्पराहरू, ती नियमहरूलाई
अन्त्य गरेर तपाईँ चाहिँ बहुसङ्ख्यक जनताले खान पाउने, बहुसङ्ख्यक जनताले काम पाउने, बहुसङ्ख्यक जनताले पढ्न पाउने, बहुसङ्ख्यक जनताले बिरामी हुँदा औषधि गर्न पाउने, सबैको अधिकार हो नि। तर यो अधिकार अहिले हुँदैन। यहाँ अब हाम्रै सत्तामा भन्नु न, नेकपा छ, नेपाल कम्युनिस्ट पार्टी, अब नाम कम्युनिस्ट पार्टी छ, सबै नेकपा भनिरहन्छ। पहिलो कुरा त त्यो कम्युनिस्ट पार्टी नै होइन। जुन पार्टी कम्युनिस्ट पार्टी होइन त्यसले बहुसङ्ख्यक जनताको मुक्तिको लागि सेवा गर्छ भन्ने कुरा नै फरक हो, झुट हो। त्यस कारणले उनीहरूले त्यो नाम राखे, नाम सुबेनी केहार उबेनी भने जस्तो नाम कम्युनिस्ट पार्टी छ। पहिलो कुरा त हामी के स्पष्ट हुनुपर्छ, कम्युनिस्ट पार्टी नै होइन बाबा, त्यो त नाम पो त्यो राखे त। त्यो तपाईँले अब उनीहरू तपाईँ चाहिँ त्यति ठुलो बहुमत आयो, बहुमत नेपाली जनताले दिए, तपाईँ हामी त सबै त्यहाँ तपाईँ त्यो चुनावमा हामी सामेल छौँ। त्यस कारणले हामी यसबाट के हुनुपर्छ भने, यदि ऊ कम्युनिस्टै भएको भए त्यस्तो हुन्छ भन्नुहुन्न। साम्राज्यवादको दलाली गर्छन् कम्युनिस्टहरूले, सामन्तवादको दलाली गर्छन्, सारा तपाईँ एनजिओ आइएनजिओको सल्लाह रायमा तपाईँ चाहिँ मुलुक चलाउँछन् र विभिन्न ठेकेदारहरू तस्करहरूको स्वार्थको प्रतिनिधित्व गर्छन्, गर्दैनन् नि। त्यस कारणले हामीले देखिरहेका छौँ जाने तपाईँ के गर्नु त अहिले यस्तो स्थितिमा, यस्तो स्थितिमा हामीले हिजो पनि देख्यौँ। यो प्रजातन्त्र आएको तपाईँ चाहिँ झन्डै 7 साल देखियो, अब अहिले यहाँ अब प्रतिगमन हुन्छ भनेर हामीले भन्दाखेरि हाम्रो कुरा कसैले सुन्न चाहन्न। कहाँ हुन्छ प्रतिगमन? यत्रो दुई तिहाईको सरकार छ, कहाँ हुन्छ प्रतिगमन? त्यस किसिम तपाईँ चाहिँ मान्छेले यो सुन्न चाहन्नन्। प्रतिगमन त नेपालकै राजनीति इतिहास भएछ त पटक पटक। नेपाली काङ्ग्रेसले दुई तिहाईको सरकार बनायो 15 सालमा, भरत शमशेरले खुकुरी समाएर आफ्नो तपाईँ चाहिँ नि राणाहरूको पार्टी बनाएर काट्नै गए त्रिपुरी सर उनको तपाईँको चाहिँ निवास हुने, त्यो त प्रतिगमनको प्रयास थियो त। पछि त्यहाँ चाहिँ राणा त्यति सफल भएनन्, 17 सालमा गएर राजा त सफल भयो त, दुई तिहाई सरकार थियो नेपाली काङ्ग्रेसको, तब प्रतिगमन भयो त। 30 वर्ष तपाईँ चाहिँ महेन्द्रले एक लौटी तपाईँ चाहिँ शासन, प्रतिगमन भएन। 46 सालपछि तपाईँ चाहिँ नेपालमा यो बहुदलीय व्यवस्था आइसकेपछि हाम्रो पार्टी मात्रै प्रतिगमनको खतरा छ है भन्दै सबले खिचतिउरी गरे, कहाँको प्रतिगमन हुन्छ? यति बलियो एमाले छ, यति बलियो काङ्ग्रेस छ, यति बलियो जनताको चेतना छ, कहाँ हुन्छ? 59 सालमा ज्ञानेन्द्रले देखाइदिएको देखाइरहनु प्रतिगमन गर्ने। त्यस कारणले हिजोको तपाईँ चाहिँ राज्य सत्ता प्रयोग गरेर आफ्नो तपाईँ चाहिँ गुण मोज गरेका, भोगविलास गरेका तीहरूले आफ्नो सत्ता उल्टाउन त उनीहरूको त रात दिन कोसिस हुन्छ। अझ अहिले त सजिलो के छ भन्नुहुन्छ भने, स्वयं नेपाललाई हिन्दू राज्य बनाउनु पर्छ भनेर भारतीय शासकहरू कुर्लिराखेका छन्, हेर्नुहोस् है, उनीहरू कुर्लिराखेका छन्। र स्वयं हिजो राजाको आडा लगाएर मुलुकको तपाईँ चाहिँ लुट मचाएका तत्त्वहरू सङ्गठित छन्। र अझ अहिले त सजिलो के छ भने, यो खाइ नपाई छाला टोपी लगाइ भने जस्तो सङ्घीय प्रणाली भिराइदिएपछि जनतामा अब सरकारप्रति भन्दा सङ्घीय प्रणालीप्रति ठुलो वितृष्णा पैदा भइरहेको छ। जहाँ पनि अब करको भारले मारेको छ, सङ्घीयताको मुख्य काम त के भएको छ भन्दाखेरि चाहिँ स्थानीय जनप्रतिनिधिहरूले डोजर किन्ने, इस्काभेटर किन्ने, ठाउँ न ठाउँ तपाईँको चाहिँ नि बाटा खन्ने। अब अहिले बाढीले के गरेछ पाहाडतिर त्यो बाटाघाटा भन्नुहोस् त, अब सङ्घीयता चलाउनु पऱ्यो, अब जनतालाई जथाभावी कर लाउनु पऱ्यो। त्यो करको कारणले जनता तपाईँको चाहिँ असन्तुष्टि छ। त्यस कारणले अब कयौँ सङ्घीयताका पक्षधरले के भन्छन् भने, यत्रो 3 तहको सरकार भइसक्यो, सङ्घीयता त आइसक्यो, तपाईँहरू चिच्याएर कहाँ सँग, हामी चिच्याएर सङ्घीयता रोकिने आज 64मै रोकिन्थ्यो नि, 70-72 हामीले उहिलेदेखि चिच्याएको, अब जनताले थाहा पायो नि त।
जनताले थाहा पाए तपाईँ चाहिँ नि सङ्घीयता झन् तपाईँ चाहिँ जनतालाई चिडाउने प्रतिगामीहरूले फाइदा उठाउने एउटा विषय अब सङ्घीयता भइरहेछ। अब हेर्नुहोस् सबभन्दा खतरा छिटै, तर मैले बारम्बार सार्वजनिक रूपमा भनिरहेको छु तपाईँ चाहिँ नि यो मुलुकलाई सङ्घीयता, नेपालीहरूको बिचको एकता, देशको राष्ट्रियता, सार्वभौमता र अखण्डता मौजुद पार्नको लागि विदेशीहरूले यहाँका यी ठुला पार्टीलाई सङ्घीयता बोकाएकै होइन, यसकारणले बोकाएका हुन् तपाईँ चाहिँ देशलाई विभाजन गर्न, जातीय द्वन्द्व फैलाउन, यहाँ तपाईँ चाहिँ भाँड भैलोको लागि उनीहरूले सङ्घीयता बोकाएका हुन्। त्यस कारणले छिटै, यति छिटै नै तपाईँ चाहिँ नि चारवटा प्रदेशको त अहिले पनि नुहार नुहाएन, त्यसको सदरमुकाम कहाँ हो अहिले पनि त ठेगान छैन, 40-45% पनि तपाईँ चाहिँ पुँजीगत खर्च प्रदेशहरूले खर्चै गर्न सकेनन्, स्थानीय निकायको त्यही चाल्छ। त्यस कारणले अझ जनतालाई चिडाउनको लागि विदेशीहरूले बोकाइदिएको यो काउछो सङ्घीयताले झन् जनता तपाईँ चिडिएका छन्। त्यस कारणले हामीले भनेका छौँ कि तपाईँ चाहिँ नि यो गणतन्त्रमाथि, धर्मनिरपेक्षतामाथि, समानुपातिक समावेशी जुन व्यवस्था छ यो माथि खतरा छ। अब कैयौँ मान्छेहरू के सोच्छ भने यो गणतन्त्र छ, धर्मनिरपेक्षता छ, समानुपातिक समावेशी प्रणाली छ, जनतालाई केही छैन भने यसलाई किन जोगाउनु पर्यो, यसलाई लगाएर चाहिने आर्य घाटो सेलाइदिए भयो, त्यस्तो मत पनि पाइन्छ नेपाली समाजमा। त्यो ठिक हो त, तपाईँले गणतन्त्र लगाएर सेलाएर आर्यघाटमा धर्मनिरपेक्षता लगाएर सेलाएर त्यसको ठाउँमा तपाईँले नयाँ जनवासी सरकार ल्याउनुहुन्छ भने त ठिक छ। हाम्रो पार्टीले नि तपाईँ चाहिँ नि यही गणतन्त्रबाट, यही धर्मनिरपेक्षताबाट, यही प्रणालीबाट आम नेपाली भोका नाङ्गा जनताको समस्या समाधान हुन्छ भन्ने हाम्रो भनाइ पनि होइन, तर तपाईँले यही गणतन्त्र ल्याउनलाई लामो सङ्घर्ष गर्नुभयो नि, यही अहिलेको संविधान बनाउनुको लागि तपाईँ धेरै सङ्घर्ष गर्नुभयो नि, संविधानमै कस्तो व्यवस्था ल्याउन खोजिरहेको थिए युरोपियनहरूले, अमेरिकनहरूले, भारतीयहरूले यो संविधान बनाउनेलाई आफ्नो उद्देश्य पुरा गरिहाले, हिमाल र पहाडबाट तपाईँ चाहिँ तराईका 20 जिल्ला अलग गर्ने योजना थियो उनीहरूको लगातार, कमसेकम 8 जिल्ला हिमाल पहाडबाट अलग गरिहाले, मुलुक टुक्रायो त्यहाँ, त्यो आधार इलाका छ भारतीयहरूको। यहाँ कैयौँ साथीहरूलाई चस्को पर्ला, वास्तवमा त्यो जुन 2 पर्दैछ त्यो आधार इलाका भाषा भारतीयहरूलाई, त्यहीँबाट उनीहरू सबै योजना हुन्छ र उनीहरू 7 प्रदेशमा खेल्छन्। अब यहाँका शासकहरू के हो यहाँको स्थिति, यहाँका शासकहरू तपाईँ चाहिँ नि राष्ट्र र जनताको पर्ने भएको भए त तपाईँको चाहिँ नि उनीहरूले स्पष्ट चाहिँ जनताको पक्षमा ऐन कानुन बनाउने, जनताको पक्षमा तपाईँ नीति कार्यक्रम ल्याउने, बजेट ल्याउने, त्यस खालको आचरण उनीहरूले अपनाउँथे नि। त्यस कारणले यहाँ त शक्ति राष्ट्रहरूले के भन्दाखेरि तपाईँ चाहिँ एउटा शक्तिलाई अगाडि सार्ने, त्यसलाई 1-2 त्यहाँ खेलाउने, त्यो त यसै बदनाम हुन्छ, त्यसपछि अर्को तयार भएर बसिरहेको हुन्छ, अर्को तयार भएर बसिरहेको हुन्छ त्यो सत्तामा जान्छ र नेपाललाई नयाँ जनवाद ल्याउँछौँ, सम्पूर्ण नेपाली जनताहरूको समस्या समाधान गर्छौँ, राष्ट्रियताको समस्या त्यही भएर होइन उनीहरूले त्यत्रो उत्पाद गरेको, उनीहरू आफै गरेको उत्पादै होइन, यो त सबै थाहा छ। झापामा जुन खालको 28-29 थियो त्यो क्रान्ति थियो, त्यसैको गुणगान गाएर अहिले पनि ब्याज खाएका छन् कतिपय साथीहरूले झापाका कुरा गरेर, 52 त्यो घटना तपाईँ चाहिँ त्यो के जनवादी क्रान्ति थियो त्यो, अहिले त भइसक्यो भन्छन्, अहिले त तपाईँ नेकपाले के भनिरहेको छ भने जनवादी क्रान्ति त भइसक्यो, अब त देशमा समृद्धि ल्याउने हो। ती ठेकेदारहरू जसले तपाईँको चाहिँ नि ठेक्का लिएको 18 काम पुरा गर्दैनन्, यही मेलेन्टीकै कुरा गर्नु त, यो राजधानी त राजा बसेको ठाउँ हो नि, काङ्ग्रेसका कति मान्छे प्रधानमन्त्री भयो होला, एमालेका कतिजना भए, त्यो मेलेन्टीको दुर्दशा हेर्नुहोस् त अहिलेसम्म यतिखेर गएर। अब काठमाडौँका त यति सचेत जनता भएको ठाउँमा त यति वर्षसम्म मासु भ्याउतो गराउन सक्छन् भने
अझ कालीकोट हुम्ला जुम्ला पूर्वका ती विकट ठाउँका जनतालाई यिनीहरूले के दिएका होलान् भन्नुहोस् त। त्यस कारणले यो सत्ता चाहिँ मुठीभर तपाईँको चाहिँ शोषकहरूकै सत्ता हो नि, यसमा त विवादै छैन। तर एउटा विवाद के हो भने अहिले भर्खर तपाईँले गणतन्त्र अन्त्य गर्नुहुन्छ, धर्मनिरपेक्षता हटाउनुहुन्छ, त्यसमा तपाईँले जन त्यो ठाउँमा जनवादी सरकार तपाईँले स्थापना गर्न सक्नुहुन्छ सक्नुहुन्न। नेपाली जनताले बुझ्नुपर्ने स्थिति यही छ, भर्खरै तपाईँले जनवादी सरकार बनाउन सक्नुहुन्न। यो अहिले तपाईँको चाहिँ कमसेकम चोर भए पनि चन्डाल भए पनि जनताले चुनेका जनप्रतिनिधि त हुन् यिनीहरू, कमसेकम यति यति त छ तपाईँ देखाउनको लागि। यिनी तपाईँले हटाउनुहुन्छ, यिनलाई तपाईँले लखेट्नुहुन्छ, त्यसको ठाउँमा को आउँछ भन्नु त? त्यसको ठाउँमा कि राजैलाई हो ल्याउने, कि तपाईँको चाहिँ नि हिजोका चाहिँ प्रतिक्रियावादी आउने, त जसलाई हामीले बिहोरिसक्यौँ, जसले हाम्रो चाहिँ रगत मासु पसिनामाथि वर्षौँ वर्ष पौडी खेलिसके, जसको इतिहास हामीलाई थाहा छ, फेरि हामीले त्यो इतिहास दोहोऱ्याउनौँ। त्यस कारणले हाम्रो नेपाली समाजको समस्याको समाधान भनेको के हो भन्दाखेरि त म चाहिँ नि यहाँ आज पनि नेपालीको नाममा विदेशीले जुन शासन गर्छन् नेपालमा त्यसको अन्त्य गर्नुपर्छ। त्यो त्यो अन्त्य नगरिकन तपाईँले सक्नुहुन्न। रहेको अध्यक्ष आउँछ यहाँ, यहाँका ठुला ठुला नेताहरूलाई भेट्छ, कानीकुसी गर्छ, जान्छ, अब सूचनाको अधिकार छ तपाईँलाई, के गर्नुहुन्छ भन्दा उसले के गरेर के यिनीहरूको कान फुकेर गयो, उसले आएर यहाँ कान यो गर नत्र भने भनेर गएको छ हेर्नुहोस्। अब यो परिणाम पछि आउँछ, जस्तो भन्नुहुन्न 35-36 सालमा पञ्चायती व्यवस्थाका विरुद्धमा जनमत सङ्ग्रह भयो, जनमत सङ्ग्रह भएको बेलामा हुनुभन्दा पहिले पञ्चायती व्यवस्थाको विरुद्धमा जब जनता उठे, यहाँ उठेपछि अब इन्डियाले त थाहा नपाउने कुरा भएन, इन्डियाले त हेरिरहेको थियो, तुरुन्त तपाईँको चाहिँ दिनेश सिंह आयो यहाँ दरबारमा वीरेन्द्रलाई भेट्न। आएपछि उसले सल्लाह दियो, सूर्यबहादुर प्रधानमन्त्री बनाऊ, जनमत सङ्ग्रह गराऊ, अब नेपाली जनतालाई भन सुधारिएको पञ्चायती व्यवस्था, चुनाव गराउने तिमुर आफै हो, ढुकुटी तिमुरको हातमा छ, वन जङ्गल तिमुरको हातमा छ, किन रुनु पर्यो? त्यही छ एउटा उपाय, तिमुरले पञ्चायत बचाउने भनेर उता दिनेश सिंहले आएर भन्ने बित्तिकै वीरेन्द्र र सूर्यबहादुरलाई प्रयोग गरेर, जनताको मतलाई प्रयोग गरेर आफ्नो पद आफ्नो प्रतिष्ठा त्यो पद बजाएर सम्पत्ति जोड्ने, सम्पत्ति जोड्ने जब तपाईँको चाहिँ नि प्रवृत्ति छ, त्यो प्रवृत्ति नहराएसम्म तपाईँको चाहिँ नि नेपाली जनताको मुक्ति हुन सक्दैन। न्यायालयमा किन भ्रष्टाचार हुन्छ भन्नुहोस् त? एकजना वकिलले मलाई अस्ति भन्नुहुन्थ्यो, अब घुस नखाइकन काम गरौँ भने पनि अरूले खान्छन्, मैले नखाएर चोखो भएर के गर्ने हो? आफूले हेर्दा हेर्दै अर्को न्यायाधीशले घुस खाएर 5 करोड पर्ने घर किनिसक्यो, अब त न्यायपालिका नि त्यही हो नि त। चाहिँ सबै कानुन व्यवसाय त्यस्तै हुन्छन् भन्ने चाहिँ होइन। हेर्नुहोस् हामी फेरि त्यो एकलौडे त्यसरी हुन्छौँ, बौद्ध तपाईँलाई मैले एउटा अनुभव बताउँछु, बौद्धलाई आएपछि गिरिजा प्रसाद प्रधानमन्त्री हुनुहुन्थ्यो, हामीले चाहिँ टुँडी खेल्नबाट ठुलो विशाल आमसभा गऱ्यौँ, मनमोहन अधिकारीजी पनि हुनुहुन्थ्यो, हामी वामले गऱ्यौँ, गर्ने बेलामा मेरो अलिक छुचुमुख मैले भाषण गर्ने बेलामा नारायणतिर देखाएर अब नेपाली जनताको मुक्ति भनेको यो दरबार हटाएर यहाँ चाहिँ मजदुर किसानको केन्द्रीय कार्यालय नबनाउने गरी नेपाली जनताको मुक्त हुनमा हातै देखाएँ। हेर्नुहोस् त्यहाँ पछाडि अब राष्ट्रिय अनुसन्धानको वर्षिका तुरुन्तै मुद्दा हालिहाले, त्यतिखेर कानुनमा के थियो राजदरबार सम्बन्धी कानुनमा भने राजपरिवारलाई राजालाई रानीलाई भाषणबाट सङ्केतबाट कुनै तरिकाले चाहिँ त्यस्तो आक्षेप लगाउने आलोचना गर्नलाई 10,000 रुपियाँ जरिमाना 10 वर्ष कैद दुइटै हुने भन्ने राजदरबार सम्बन्धी ऐनमा त्यस्तो व्यवस्था थियो रहेछ। मलाई त पक्रिएपछि थाहा भयो, हेर्नुहोस् समातिहाल्यो, समातेपछि चाहिँ चार खालमा बयान गराउनु लाने बेलामा मेरो मित्र विश्वकान्त मैनालीजीले
म त उहाँको क्लासमेट क्याम्पसमा सँगै पढेको, उहाँ अहिले चाहिँ वरिष्ठ वकिल नै हुनुहुन्छ अहिले, आजभोलि मैले देखाएको छैन उहाँलाई पनि, आज निम्ता गर्न पाए भए उहाँको अगाडि मैले भन्ने थिएँ भन्ने लागेको थियो, पदमजीहरूले ख्याल गर्नुभयो नै कसो भयो। उहाँले के गर्नुभयो भने राजदरबार सम्बन्धी ऐन समाएर मेरो पछि पछि अब यसलाई सताउने, अब यसलाई सडाउने भए, यसलाई बचाउनु पऱ्यो भनेर उहाँले चाहिँ त्यो राजदरबार सम्बन्धी ऐन समाएर मलाई पढाउँदै, हेर चिरबहादुर 10 वर्ष कैद 10,000 जरिमाना कि दुइटै नभए एउटो हुन्छ, केरो पार्टीको दस्तावेजमा जे लेखेको भए नि तैँले यहाँ बयान दिने बेलामा म त गणतन्त्रको पक्षमा छैन भनेर भन्नुपर्छ, त बाँच्ने हो भने। उहाँले मसँग घुस खाएर भनेको होइन, मेरो खातिर भने हो, मेरो टिचर मलाई बचाउनु भने हो। मैले भने उहाँलाई मेरो पार्टीका साथीहरूलाई चाहिँ गणतन्त्र घोक्न लाउने, मैले मलाई मुद्दा लगाएपछि मैले त राजा मान्छु भएर हुन्छ यो, भोलि मलाई साथीहरूले कालो मुख दल बाहिर निस्केपछि 36 सालमा कालो मुख दलाएको थिएँ केही नेताहरूलाई याद छैन तपाईँहरूलाई काठमाडौँ, त्यो भनेपछि बयान चार खालमा लयो, त्यहाँ त म चाहिँ नि सरकारी वकिल रहेछन् त्यहाँ बयान गरे, उनी आफै नराम्रो मुख बनाएर बसेका, उनले भने तपाईँलाई फसाउने ठुलो योजना छ, तपाईँले मिलाएर झैँ नि बयान दिनुपर्ने हो, अब यही मुद्दा लाएर भेट त तपाईँसँग भयो, तपाईँले मिलाएर भक्तपत्र गर्नु है भने, उनले बिचार मेरै पक्षमा सहानुभूति देखाए, मैले त अब मैले जाने कुरा भन्ने कुरो तपाईँले के भन्नु खोज्नुभयो भन्ने कुरा भयो, पहिलो प्रश्न त्यही राख्यो, राजतन्त्रको बारेमा तपाईँको नीति के हो भनेर पहिलो प्रश्न, त्यो वकिलले तपाईँको चाहिँ ठमाएको त्यही हो, यसै फसाउनु उनीहरूले हेर्नुहोस्, राजतन्त्रको बारेमा तपाईँको नीति के हो भनेर पहिलो प्रश्न गर्यो, ऊ चाहिँ विश्वकान्तले त अब केही लाएन, यसले मानेन भन्ने भयो हेर्नुहोस्, उहाँ हरेस खाएर पछाडि बस्नु भएको थियो विश्वकान्तजी, अनि मैले भने हाम्रो पार्टीको नीति नै गणतन्त्र हो, त्यस हुनाले मैले यहाँ तपाईँको अगाडि मलाई केही हुन्छ भनेर गणतन्त्र चाहिँ मेरो नीति होइन भनेर भन्न मिल्छ, म गणतन्त्रवादी हुँ मलाई जे हुनुपर्छ होस् भनेपछि त्यहाँ मलाई छोपेर लगाएका पुलिसहरू खुसी भए सब हेर्नुहोस्, केही मान्छेहरू निधाउरू मुख लगाए, मैले त गणतन्त्र हो हाम्रो मेरो नीति चाहिँ गणतन्त्र मान्छु, मैले राजतन्त्र मान्दिनँ भनेर बयान दिएपछि पुलिस यति खुसी भयो त्यहाँ, अब यसलाई सडाइयो भनेर हेर्नुहोस् है, त्यसपछि त्यो मुद्दा तपाईँ चाहिँ दायर गर्नु त सरकारी वकिल कहाँ जानु पर्यो, महान्यायाधिवक्तासँग, त्यति बेला महान्यायाधिवक्ता मोती काजी हुनुहुन्थ्यो, स्थापित होइन मोती काजी स्थापित हुनुहुन्थ्यो, त्यो पिरो लगेर फेरि जाने पनि त विश्वकान्तै, फेरि हेर्नुहोस् विश्वकान्तै, त्यसपछि उनले चाहिँ त्यो उनले सिफारिस गरेपछि हो मुद्दा चलाउँछ त्यहाँ राजकाज मुद्दा, राजतन्त्र मान्दिनँ भन्ने यस्तो मान्छेलाई मुद्दा चलाउँछ त्यही हो, उनले स्पष्टै के भनिदियो भने यदि यो प्रजातन्त्र हो भने राजा मान्छु भन्न नि पाइन्छ, राजा मान्दिनँ भन्न नि पाइन्छ, राजा मान्दिनँ भनेर चित्रबहादुरले भनेको कारणले झेला चलाउन पाइन्छ, मुद्दा चलाउन पाइन्छ, त्यस कारण चित्रबहादुरको यो मुद्दा लाग्दैन भनिदियो मोतीकाजी स्थापित, उहाँ बितेर गइसक्नु हो, मैले कहिले नि बिर्सन्न, त्यस हुनाले सबै वकिल चोर हुन्छन् सबै बदमास हुन्छन् भन्ने पक्ष म छैन बुझ्नु भएन, त्यही मैले सुरु पनि भने नि त्यो त्यति बेला त हाम्रो 13 जना साथीहरूलाई लगेर हनुमान थानमा चाहिँ जब चाहिँ छुनिएको थियो म समेत गरेर, जब चाहिँ मोती गाजीले चाहिँ यो मुद्दा चाहिँ लाग्दैन, यदि बहुदल हो यो प्रजातन्त्र हो भने राजा मान्दिनँ भन्न पाइन्न, राजा मान्दिनँ मात्रै भने न हो, राजा मारेर नारायणतिर बन्दुक बोकेर गएको त होइन नि कि त्यहाँ भेटाएको पुलिसले भने हेर्नुहोस् सिद्धि हो मुद्दा, म रिहाइ भएँ, त्यस कारणले हामीले के बुझ्नुपर्छ भने सापक्ष सबै वकिल बदमास हुने भए त यी बदमास वकिलको कार्यक्रममा हामी जो आउँथेनौँ नि, ल भन्नु न किन आउँथ्यौँ र हामी अहिले तपाईँ चाहिँ नि अब सबै चाहिँ वकालत पेसामा काम गर्ने सबै फटाहरू हुन्छन् सबै बदमासहरू हुन्छन् सबैले चाहिँ न्याय निसाब गर्दैन भन्ने कुरा होइन, त्यसमा पनि हामीले तपाईँको चाहिँ नि यो प्रतिक्रियावादी व्यवस्थाभित्र स्वयं कयौँ वकिलहरूले स्वीकार गरे नि
हामीलाई पैसाको मतलब हो मुद्दा मुद्दा बोलियो छ भने तपाईँ हुन्छ नि हामीले पैसा खान्छ, त्यो त व्यवसाय हो, त्यो त पेसा हो। अब व्यापार गर्नेले यो बासी बासी तरकारी हो भन्छ र व्यक्तिलाई ल भन्नु तिन दिन चार दिन राखेको हुन्छ साजी दिनुहुन्न भन्यो भने तिन दिन पहिलेको यही हो साजी भन्छ। त्यो सबै किसान त त्यस्तै होइन, म यसो किनमेल गर्ने हिँड्छु मैदेखिमा कयौँ व्यापारीहरूले मलाई साझा पाउरोटी दिनुहोस् है भन्यो भने आज त साझा छैन हजुर भन्छ, त्यो त बदमास भएन नि। त्यस्तै अर्को कहाँ गयो भने अस्तिदेखि मैले त्यही पाउरोटी देखेको छु भर्खर ल्याएको हजुर भन्छ त्यसलाई। सबै क्षेत्रमा त्यस खालको चाहिँ बदमासी हुन्छ, त्यस कारणले हामीले सबै एउटा डोका हालेर राख्नुहुन्न। मूल कुरा के हो भन्दाखेरि अहिले जुन तपाईँको चाहिँ नि व्यवस्था छ यो व्यवस्थाले आम नेपाली जनताको चाहिँ समस्या समाधान हुन्छ। समाजवाद छ, समाजवाद उन्मुख, शिक्षामा लुट, स्वास्थ्यमा लुट, अनि कति कति ती ठेक्का पट्टा सबै त्यस कारण तपाईँको चाहिँ नि यो जुन अहिलेको यो सिस्टम छ जो आए पनि तपाईँको चाहिँ व्यक्ति बदलिए प्रवृत्ति बदलिएन। हिजो तपाईँको चाहिँ ओली प्रचण्ड स्वयं तपाईँको चाहिँ नि प्रचण्डै भन्नुहुन्न हामी सिधै झोला बोकेर हिँडेको मान्छे हो नि त, 42 सालसम्म त हामी एउटै समितिमा छौँ, आफै झोला बोकेर हिँडेको मान्छे हो, आफूले खाएका भाँडा आफै माझिएको मान्छे हो। आज प्रचण्डको चाहिँ हेर्नुहोस् त गतिविधि के छ, 48 जना त उनका सुरक्षाकर्मीहरू छन्, लाखौँ खर्चले पुग्दैन महिनाभरि। त्यो हिजो झोला बोकेर हिँडेको त मैले पनि देखाएँ हो, हाम्रो एउटै भान्सा थियो, सारा कुरा थियो। त्यस कारण तपाईँ चाहिँ नि हामीले अब अहिलेका चाहिँ नेकपाका मान्छेहरूसँग शिक्षा लिने के हो, हामीले शिक्षा लिने कुरा नकारात्मक शिक्षा लिने हो। हामीले चाहिँ समाजवादका कुरा र जनवादका कुरा गरेर शोषित पीडित जनताका कुरा गरेर हामी त्यो ठाउँमा पुग्ने होइन। जुन ठाउँमा अहिले तपाईँको चाहिँ नेकपाका साथीहरू छन्, पूर्व एमालेहरू छन् जहाँ पुगेका छन्, माओवादीहरू जहाँ पुगेका छन्, हामीले उनीहरूबाट लिने शिक्षा के हो भनेर भन्दाखेरि तपाईँ चाहिँ नि त्यस खालको चाहिँ स्थितिमा आए बदलिनु हुँदैन। हाम्रा पाला क्रान्ति होस् नहोस् त्यो अभियानमा हामी निरन्तर अडिग भएर रहनुपर्छ। हामीले गर्न नसकेको कुरा हामी पछिका पिँढीले गर्छ, त्यसमा हामी विश्वास गर्नुपर्छ। त्यस कारण तपाईँको चाहिँ हामीले नकारात्मक शिक्षा लिने, अहिले नेपालका राजनीतिक पार्टीहरूप्रति घृणा, जनताले नाक समाएर हिँड्ने किन हो भनेर भन्नुहोस् त, किन हो भनेर भन्दाखेरि हिजो चुनावमा जति गफ लाए, जति कुराहरू लाए, ती सब झुट थिए, ती बदमासी थिए। त्यस कारणले त्यस खालको चाहिँ त्यो इतिहास हामीले दोहोरिन दिन हुन्न भन्ने कुरा हो। त्यस कारणले अब न्यायपालिकाको जहाँसम्म सम्बन्ध छ, राजनीतिक पार्टीहरूले भाग बढ्नमा न्यायाधीश बनाएन त क्या त तिनले घुस्न आएर पैसा लगाएर तपाईँ चाहिँ अब सम्बन्धित ठाउँमा चाहिँ पिटा टगारेर न्यायाधीश भए अन्त तपाईँको चाहिँ नि अन्याय गरेर त्यो पैसा जम्मा नगरिकन क्या उनले तँ चाहिँ खाओलो त पूर्ण पऱ्यो। अब तपाईँले न्यायालयको कुरा हेर्नुभयो, युनिभर्सिटीमा हेर्नुहोस् त, श्रीधरजी गइहाल्नु भयो उहाँलाई सुनाउन भनेको थिएँ, हेर्नुहोस् है म भन्नु, युनिभर्सिटीमा हेर्नुहोस् त, 6 नम्बर ल्याएको एउटा विद्यार्थीलाई पछाडि 9 थपिएर 69 नम्बर उसले पाएको काबिल रहेको थियो। अब उसले गोल्ड मेडल पाउन अरे त्यसो गरेको, गोल्ड मेडल पाएपछि ऊ चाहिँ न्यायाधीश हुन पाइन्छ अरे भनेर ल हेर्नुहोस् त, त्यति मात्रै हो तपाईँलाई अझ अचम्म लाग्ला। नियम के छ भने कर्मचारीलाई चाहिँ सम्पत्तिको विवरण बुझाउनु पर्छ, बुझाउनु त बुझाउनु, नबुझाउनलाई पनि केही हुन्न, फेरि अरे 5,000 जरिमाना हुन्छ, 5 करोड उसले घुस खान्छ सालभरिमा अलि राम्रो ठाउँमा पऱ्यो भने। त्यो 5,000 के हो र भन्नुहोस् त जानी बुझिकन गरेको कुरा हो नि त। त युनिभर्सिटीको हालत हेर्नुहोस् त आज कस्तो भयो, युनिभर्सिटीका तिनी अब पिएचडी पढाउनेहरू सारा बुद्धि चाहिँ दिने ठाउँ, त्यो ठाउँको हकिकत हेर्नुहोस् त, तपाईँले युनिभर्सिटीतिर हेर्नुहोस्, क्याबिनेटतिर हेर्नुहोस्,
संसदमा गएर हेर्नुहोस्, तस्करहरू, भूमाफियाहरू, वन माफियाहरू, सहकारीका माफियाहरू, ब्याङ्करहरू, ब्याङ्क पनि चलाउने, पार्टी पनि चलाउने, व्यापार पनि चलाउने हेर्नुहोस्। अब तिनी त्यहाँ गइरहेका छन्, अब तिनले हामी शोषित पीडित जनताको पक्षमा कानुन बनाउँछन्, अनि त्यो दाम हाले न्यायाधीश भएका तपाईँले इन्साफ दिन्छ कि आफूले दाम हाले पैसा उठाउँछ? यो हेरेर हामीले हामीलाई भन्छन् नेकपाका साथीहरूले अहिले पनि के बाँकी छ र अब राजनीतिक क्रान्ति त सकिहाल्यो, अब त समृद्धि हो, समृद्धि त भयो त के अरे उहाँहरूले, राष्ट्रपतिको समृद्धि कति भएको छ? अनि अब त्यहाँ सत्तामा बस्ने साथीहरू, एउटा वन मन्त्रीको सातवटा गाडी, पहिले एउटा साइकल थिएन थोत्रो साइकल, त्यो समृद्धि त भएकै हो नि, त्यहाँ मन्त्री उनीको समृद्धि त भएकै छ, न्यायाधीश उनीको समृद्धि भएकै छ, युनिभर्सिटीमा पद बेच्नेहरू, प्रश्नपत्र बेच्ने ठगहरूको समृद्धि भएकै छ। समृद्धि नभएको तपाईँको चाहिँ नि 90% नेपाली जनताको, अब हाम्रो विकल्प छैन क्रान्ति नगर्नु। फेरि यो नेपालको माया समस्या होइन, हेर्नुहोस् यो पुँजीवादी तपाईँको चाहिँ नि चरित्र यस्तो हो कि तपाईँको चाहिँ पुँजीवादको पारायण भनेको नाफा, पुँजीवादले छोरी कसैलाई दिनु पऱ्यो भने नि कति नाफा हुन्छ, कसैकी छोरी बिहा गर्नु पऱ्यो भने उसले कति लिएर आउँछ, पुँजीवादको विशेषता उसको पारायण भनेकै नाफा हो। कसैसँग मितेरी लाउनु पऱ्यो भने नाफा कति हुन्छ, मितलाए बाबत ठेक्का लिँदा नाफा, मास्टर हुँदा नाफा, 1 करोड खर्च गरेर डक्टर हुन्छ तपाईँलाई नझारिकन कहाँ उठाएको त उसले 1 करोडलाई भन्नु सक्छ। त्यस कारणले यो जो पुँजीवादी समाजको यो जो विकृति हो, जो यसको असङ्गति हो, यसको अन्त्य गर्नुपर्छ। अहिले त रुसको क्रान्ति खतम भयो, चिन साम्राज्यवाद भयो, उता गयो युरोपमा त्यहाँतिर गयो, त्यस कारणले यहाँ अब चाहिँ नेपालमा कम्युनिजममा कुनै भविष्य छैन भनेर खाना पाएकाले उडाउँछन्, अनि ती खाना पाएकाले चाहिँ दिमागमा चाहिँ भोट दिएर त्यसले उडाउँछन्, त्यो होइन। मुख्य तपाईँ चाहिँ पुँजीवादभित्र पनि गम्भीर सङ्कट छ, अहिले उदारवादी होइन, विश्व तपाईँ व्यापार सङ्घको निर्णय के हो, हरेक देशमा तपाईँको सामान जान पाउने, त्यहाँ बजार अर्थतन्त्र भन्यो त्यही होइन। ट्रम्पले हेर्नु न विदेशीका सामान त्यहाँ आउन नदिनलाई, उदारवादका प्रवक्ता उनीहरूले प्रवक्ता उदारवादका हेर्नु विश्व व्यापार सङ्गठन विश्व ब्याङ्क होइन, अब उनीहरूले तपाईँ अमेरिकामा चाहिँ अन्त देशको मान्छे जान हुन्न, सामान पनि लान पाइन्न भनिरहेको छैन अहिले, ल भन्नुहुन्न अब चाहिँ। त्यस कारणले पुँजीवाद घोर सङ्कटमा छ। अहिलेको जुन तपाईँको चाहिँ नि अब मुख्य ट्रेन तपाईँको चाहिँ क्रान्तिकै हो, र त्यस कारणले तपाईँको चाहिँ नि यो जुन पुँजीवाद छ यसमा पनि तपाईँको चाहिँ धमिरा लगाइसकेको छ, ठुलो सङ्कट छ। यो सङ्कटबाट तपाईँ उम्कनको लागि उनीहरूले तपाईँको चाहिँ नि बजार अर्थतन्त्र ल्याएका हुन्। अब अहिले ल भन्नु त इन्डियाले विषालु तरकारी पठाउँछ यहाँ, करोडौँ करोडौँ रुपियाँको उधार पठाउँछ, तपाईँ हाम्रो धेरै विरोध भएको हुनाले त्यहाँ नजाँचिकन औ तरकारी फलफुल आउन नदिनु भनेर 14 दिन रोक्यो नि हाम्रो सरकारले। यसभन्दा पहिले सरकारले त रोकेको थिएन नि, के कानै गर्यो भन्नुपर्छ नि। त्यसमै जाओ चाहिँ लैन चौरबाट चिठी गयो, त्यहाँ 4 मन्त्रालयमा गयो, परराष्ट्रमा गयो, आपूर्तिमा गयो, खाद्यमा गयो, चिठी गयो, उनीहरूले तपाईँको चाहिँ नि सामान बन्द नगर्दै संसदमा चाहिँ प्रधानमन्त्री भने यो चाहिँ चिठी आएछ भनेर, भारतीयहरूले यहाँ हामीलाई चिठी पठाएको छैन कसले भन्यो भने त्यत्र सांसदको अगाडि उनले सबलाई उल्लु बनाएर, यसले के बुझ्नुपर्छ हामीले भन्ने तपाईँ चाहिँ यहाँको प्रशासन, यहाँका तपाईँ चाहिँ नि मिडिया तक, सबै मिडियालाई मैले भन्दिनँ, वास्तवमा बिगाउ छ। प्रधानमन्त्रीलाई मन्त्रीले थाहै दिएन, ल ती तिनवटा मन्त्रीले सचिवहरूले तपाईँ चाहिँ यस्तो यस्तो चिठी आएछ है भारतबाट भएर थाहै नदिनु, ल यिनले गरेनन् भनेर पनि क्यारी सराप्नुहुन्छ, रसखानी कोसो कोसो लर्खराउने डाइन भने यस्तो यो देश चलाएछ कसले, त्यो होलीले चलाएको भए तपाईँ चाहिँ लैन चौरबाट गएको चिठी
उही दिन ओलले थाहा पाउनु पर्दैन सरकार प्रमुखले ल भन्नुहोस् तपाईँलाई मैले एउटा इराकको उपमा दिन्छु इराक ठुलो तपाईँ चाहिँ पेट्रोलियम तपाईँको चाहिँ नि सम्पत्तिको चाहिँ ठुलो चाहिँ एउटा ऊ हो इराक त्यहाँ तपाईँ चाहिँ नि पहिले स्वयं सद्दाम हुसेनलाई अमेरिकाले चाहिँ बोकेर 8 वर्षसम्म इरानसँग लडाइँ लडायो पछि सद्दाम हुसेन तपाईँ चाहिँ अमेरिकाको विरुद्धमा गयो र अमेरिकाको जुन इराकमाथिको लुट थियो त्यो लुटलाई उसले रोक्दै गएपछि अब जब हब्की दबी गरेर तपाईँको चाहिँ सद्दाम हुसेन अमेरिकाको टाँगामुनि छिरेन त्यहाँको प्रशासन कब्जा गर्यो अमेरिकाले सञ्चार माध्यम कब्जा गर्यो मिडिया कब्जा गर्यो सबै तपाईँको चाहिँ कर्मचारी त सबै कब्जा गरेपछि सद्दाम हुसेनलाई एक्लो पारेर लगेर मारिदियो यहाँका शासकहरूलाई डर के हो भन्नुहुन्छ भने उनीहरूले हामीसित भन्दैनन् म त 9 महिना क्याबिनेटमै बसेर अनुभव गरेको कुरा हो नि यो फाल्टु कुरा होइन नि यो त भन्छ मुख्य कुरा के हो भन्दाखेरि त भन्छ नि विदेशीको तपाईँको चाहिँ नि सल्लाह विदेशको सुझाव हुने होइन भने सत्ताबाट हात धुनुपर्छ यसमा शङ्कै छैन एउटा सिद्धान्त निष्ठलाई एउटा देशभक्तलाई एउटा क्रान्तिकारीलाई सत्ता ठुलो हुन्न उसको लागि राष्ट्र ठुलो हुन्छ जनता ठुलो हुन्छ तर राजनीतिलाई पेसा बनाएर चाहिँ लुट्न चाहिँ बसेकाहरूलाई सत्ता गयो भने मेरो सबै जान्छ भन्ने हुन्छ त्यसो हुनाले शक्ति राष्ट्रले भनेको कुरा उनीहरूले मान्नुपर्छ मलाई भनेनन् 10 करोड रुपियाँ दिन्छु तपाईँलाई पार्टी चलाउनु भोलिदेखि संहिता विरोध नगर्नु मलाई भनेनन् तपाईँहरूले थाहा पाउनुहुन्थ्यो 10 करोड रुपियाँ मैले खुल्टी हालेर हिँडेर ल भन्नुहोस् मलाई भनेनन् संहिता विरोध गरिदियो भने अब 15 दिन बाँकी त बाँच्न भने नि तपाईँ चाहिँ म मर्न तयार भएँ त्यो 10 करोड रुपियाँ उनीहरूसँग माएर तपाईँ चाहिँ पार्टी चलाउन र चाहिँ संघीयता विरोध गर्न छोडिनँ क्याबिनेटमै बसेर नि मैले चाहिँ संघीयताको विरोधलाई लगातार चाहिँ उठाइराखेँ स्वयं प्रधानमन्त्रीले भने ढाँडा खुट्टो परेछ दाइ मिलाएर थुत्ने होला गरी के गर्ने यिनलाई अहिले एमालेका नेताहरू काङ्ग्रेसका माओवादीका यी सबलाई संहिता भालु कञ्चट भएको छ तपाईँ लागेको पार्टी कति दूरदर्शी रहेछ भन्नुहोस् त हाम्रो पार्टीका साथीहरूले विचार गर्छ यति अप्ठ्यारो प्रश्नमा पनि पार्टी अडियो कति कोसिस गरे कति तपाईँ चाहिँ पन्जामा पारे कति चाहिँ अफर आयो कति धम्कीहरू आयो ल भन्नुहोस् त अस्ति मात्रै मोहन विक्रम तपाईँ चाहिँ त्यहाँ जनता गएको जनता गएको बेलामा तपाईँ चाहिँ त्यहाँ भारतीय राजदूत पनि निम्ता हारेछ आएको बेलामा तपाईँ चाहिँ देखभेट भयो बोलचाल केही भएन मिडियाले के लेख्यो भन्नुहोस् त के लेख्यो भने मोहन विक्रमले भारतीय राजदूतसँग 2 घन्टा बस्यो र दुर्गा पौडेललाई प्रधानमन्त्री बनाउनुको लागि लौ न भनिदिन पर्यो भनेर भन्यो भनेर मिडियामा आएर हेर्छ हामीले उजुर गरेका छौँ हाम्रो मिडिया त सबै ठिक छन् ल भन्नु त तपाईँ चाहिँ त्यो भएको कुरा हो त्यो त्यसैले जब मोहन विक्रम आफै आफ्नै खुबीले राष्ट्रपति बन्न सक्छ झलनाथ बन्ने ठाउँमा प्रचण्ड बन्ने ओली बन्ने ठाउँमा मोहन विक्रम आफै राष्ट्रपति बन्न सक्छ प्रधानमन्त्री बन्न सक्छ भनेपछि सुहानलाई मन्त्री बनाउन भारतीय तपाईँ चाहिँ साम्राज्यवादी एजेन्ट समझौता गऱ्यो होला तपाईँले मान्नुहुन्छ राजनीतिमा केही नलाएपछि सिद्धान्तमा केही नलाएपछि यस खालका तपाईँ चाहिँ नि आरोप यस खालको झुटको खेती गर्छन् दुश्मनहरूले यो पनि हामी सतर्क हुनुपर्छ हामीलाई पनि कता कता हो कि जस्तो लाग्छ होइचर हो कि त्यसै त मिडियाले नभन्नु पर्ने त्यस कारण यस्ता खेल चाहिँ राजनीतिमा धेरै हुन्छन् र मैले समय अलि बढी लिएँ अब हाम्रो पार्टीको मुख्य एजेन्डा के हो भनेर भन्दाखेरि राष्ट्रियता अहिले अत्यन्त कमजोर छ सङ्घीयताले मुलुक झन् ध्वस्त पार्दै लैरहेछ त्यस कारणले राष्ट्रियताको पक्षमा सङ्घीयताको विरुद्धमा सङ्घीयता सिटिमिति यिनलाई फाल्न एमाले काङ्ग्रेस नेताले चाहेर पनि शक्ति केन्द्रले मान्दैन देख्नुहोला यिनीहरूलाई चाहिँ ठुलो समस्या हुन्छ अब जनतालाई यसले पोलिसक्यो जनताले अब खारेज गर्ने पक्षमा जान्छन् जनता यसले पोलिसक्यो उनीहरूले तर यिनलाई तपाईँ चाहिँ सुख दिँदैन त्यो रहको अध्यक्ष त्यसै आएछ
क्या हो तिमीहरूको कारणले यो सङ्घीयता जाने हो क्या भन्न पनि सक्छन् उनीहरू, त्यसै आएछन् उनीहरू, निश्चित मिसन छ हेर्नुहोस्। त्यही त्यसो भए हुनाले देशको राष्ट्रियता, सार्वभौमता र अखण्डता अझै पनि त असाध्य अप्ठ्यारो स्थितिमा छ। राष्ट्रियताको पक्षमा त्यो तपाईँ चाहिँ उयो के अरे यो सङ्घीयताको विरुद्धमा अहिले पनि पार्टी चाहिँ दृढ छ र चाहिँ नेपालमा जबसम्म हामीले सङ्घीयता खारेज गर्न सक्दैनौँ र तपाईँ चाहिँ नि यो तपाईँ चाहिँ नेपालमा नयाँ जनवादी क्रान्ति गर्न सक्दैनौँ, सबै प्रकारको देशी विदेशी तपाईँ चाहिँ जो षड्यन्त्र छ त्यो षड्यन्त्रको तपाईँ चाहिँ हामीले त्यसमा अन्त्य गर्न सक्दैनौँ र नयाँ जनवादी क्रान्ति नेपालमा गर्न सक्दैनौँ, तबसम्म तपाईँ चाहिँ नेपालको अस्तित्वमा प्रश्न छ। अब अहिले कतिपय मान्छेले भन्छन् यही बहानामा अब नेकपाले राम्रो गर्न सकेको छैन, त्यो कुरा सत्य हो, घुस छ, भ्रष्टाचार छ, बदमासी छ, राष्ट्रियता उपर यही मौका पारेर तपाईँ चाहिँ नि प्रतिगमन हुने खतरा छ। त्यस कारणले हामीले अहिले भर्खरै तपाईँ चाहिँ प्रतिगामीहरूलाई मद्दत पुग्ने किसिमले हामीले चाहिँ हामी त्यसमा मिसिन्नौँ। यिनको तपाईँ चाहिँ नि जुन चाहिँ एउटा दलाल चलित छ, साम्राज्यवादीहरूसित विस्तारवादीहरूसित जो दलाली छ, जो बदमासी छ, त्यसको हामीले खुलेर भन्नाफोरै गरेका छौँ, हामीले यिनीहरूसँग कुनै तपाईँ चाहिँ मुलाइज राखेका छैनौँ। तर जसरी यहाँ तपाईँ चाहिँ पृथकतावादीहरूले प्रतिगामीहरूले सकेसम्म छिटै यो चाहिँ सत्ता उल्ट्याएर उनीहरू त्यो ठाउँमा हिजो हामीले जसलाई बेहोरेका हौँ, जसलाई भोगेका हौँ, उनीहरू आउने तपाईँ चाहिँ ठुलो खेल छ, ठुलो षड्यन्त्र छ, यसमा चाहिँ हामी सतर्क हुनुपर्छ। मैले समय अलि बढी लिएँ र अन्त्यमा म यहाँ जो कानुन व्यवसायी साथीहरूको जो यो प्रथम राष्ट्रिय जुन सम्मेलन भयो यो सम्मेलनको पूर्ण सफलताको शुभकामना दिन चाहन्छु र अरू तपाईँ चाहिँ नि वकिलले जे गर्छन् तपाईँहरूले त्यही निश्चित रूपले गर्नु, त्यस कारणले आफ्नो व्यवसाय छोड्ने कुरा भएन, तैपनि व्यवसाय के ठिक हो के बेठिक हो भन्ने कुरा तपाईँहरूले ख्याल गरेर नेपालको नयाँ जनवादी क्रान्तिलाई तपाईँ चाहिँ सफल पार्नको लागि कतिले त त्यो नाम सुन्न नि चाहन्नुहुन्छ, यसैमा तर मार्नु पाइएछ, यसैमा लुणाउनु पाइएछ, यसैमा तिन भुजा कमाउनु पाए किन सुन्न चाहन्? त्यस कारणले यो बहुसङ्ख्यक जनताको राजनीति हो, बहुसङ्ख्यक जनताको आवाज हो, यसलाई हामीले चाहिँ अन्तिम फाइनलमा छिनोफानो गराउनु पर्छ र मात्रै मुक्ति हाम्रो हातमा छ। जनताका साथमा भएको अजय शक्तिका कारण राणा गए, राजा गए, पञ्चायत गए, अनि यो तपाईँ चाहिँ यस खालको तपाईँ चाहिँ अर्ध औपनिवेशिक अर्ध सामन्ती व्यवस्था, दलालहरूको व्यवस्था, साम्राज्यवादीहरूले चलाएको व्यवस्था यो नेपाली जनताले फाल्न सक्दैनन्, फाल्छन्। त्यसको लागि हाम्रो सही नीति हुनुपर्छ, सही अनुशासन हुनुपर्छ र क्रान्ति र परिवर्तन पछि जनतामा रहेको अथाह शक्तिमाथि हामीले विश्वास गरेर पार्टीमा हामी चाहिँ काम गर्नुपर्छ। यति भन्दै आयोजक साथीहरूले विचार राख्ने मौका दिनुभयो, अझ मलाई त मुख्य अतिथि समेत बनाउनु भयो। आयोजक साथीहरूलाई धन्यवाद दिँदै आजको यो कार्यक्रममा उपस्थित सम्पूर्ण साथीहरूलाई फेरि पनि धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।